फेरि पनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र मैले फेरि पनि तपाईँहरू माझमा परमेश्वरको वचनलाई लिएर आएको छु। र आजको मेरो यो परमेश्वरको वचन रहेको छ लुका 15 अध्यायको 11 पदमा रहेको हराएको छोराको दृष्टान्त। जब येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो, उहाँले यो संसारमा हुँदाखेरि मानिसहरूलाई स्वर्ग राज्यको विषयमा शिक्षाहरू दिनुहुन्थ्यो। र यो शिक्षा दिने क्रममा उहाँले विभिन्न दृष्टान्तहरू, कथाहरू र विभिन्न मानिसहरूले आफ्नो दैनिक जीवनमा भोगिरहेका समसामयिक विषयहरूलाई जोडेर उहाँले मानिसहरूलाई परमेश्वरको राज्यको विषयमा सुसमाचार सुनाउनुहुन्थ्यो। परमेश्वर कस्तो हुनुहुन्छ, उहाँले के चाहनुहुन्छ, र उहाँले आज तपाईँबाट चाहिँ के कुरालाई खोजिरहनु भएको छ, र तपाईँ र हाम्रो जीवनमा परमेश्वरको योजना के छ, यो सारा कुराहरूलाई येशू ख्रीष्टले दृष्टान्तद्वारा मानिसहरूलाई सुनाउनुहुन्थ्यो। र आज मैले त्यो बाइबलमा प्रभु येशू ख्रीष्टले भन्नुभएको दृष्टान्तहरू मध्येबाट एउटा दृष्टान्तलाई लिएको छु, जुन दृष्टान्त आज बाइबलमा रहेको प्रख्यात दृष्टान्तहरूमध्ये यो एउटा प्रख्यात दृष्टान्तमा पर्दछ। र यो धेरै मानिसले मन पराएको र एकदमै प्रचलित दृष्टान्त पनि हो, जसलाई हराएको छोराको दृष्टान्त भनेर भनिन्छ। यो सुरु गर्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्न चाहन्छु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। अति दयालु प्रेमिलो स्वर्गमा बस्नुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। प्रभु हाम्रो साथमा हुनुहोस् जसरी हामीले तपाईँको वचन अध्ययन गर्दैछौँ। यो प्रभु हाम्रो इच्छाद्वारा होइन, तर तपाईँको इच्छाद्वारा आउन सकोस्। जस्तो यो वचनलाई सुन्नुहुनेछ प्रभु, उहाँको साथमा हुनुहोस् र तपाईँले अगुवाई गर्नुहोस्। यो वचनमा लेखेको कुराहरूले उहाँको हृदयमा प्रभु त्यो प्रेरणालाई जगाउनुहोस्। प्रभु धन्यवाद छ यो छोटो बिन्ती, प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। यो दृष्टान्तमा एउटा बाबुको दुई छोराहरू हुँदछन्, र कान्छा छोराले चाहिँ एक दिन बाबु कहाँ गएर भन्दछ कि बुबा, मलाई मेरो हिस्सामा पर्ने धन सम्पत्ति मलाई दिनुहोस्। जब कान्छा छोराले आफ्नो बुबासँग आफ्नो त्यो अंश माग्दछ उसको हिस्सामा पर्ने, बुबाले केही पनि एक शब्द पनि नभनिकन उसको भागमा पर्ने सम्पूर्ण सम्पत्ति उसलाई दिनुहुँदछ। र छोरा त्यो सम्पूर्ण सारा सम्पत्ति लिएर ऊ घरबाट निस्केर, घर छोडेर ऊ कुनै अर्कै देशमा जाँदछ, र आफ्नो त्यो पैसा सम्पत्तिलाई विभिन्न मोज मस्तीमा वेशवृद्धिमा लगाएर उसले त्यो सम्पत्ति उडाउँदछ। र उसँग पैसा पनि सकिसकेको थियो, र त्यति नै समयमा त्यो देशमा चाहिँ एउटा ठुलो अनिकाल लाग्दछ। र अनिकाल लागेपछि उसले खानको लागि उसँग केही पनि हुँदैन, अनि त्यहाँ काम पाउनको लागि पनि धेरै मुस्किल थियो। र त्यही काम खोज्ने क्रममा जब ऊ जाँदछ, उसले त्यही देशका एकजना नागरिक कहाँ ऊ जाँदछ, र त्यही देशका नागरिकले उसलाई सुँगुर चराउने काम दिँदछ। र जब उसले त्यो सुँगुरहरूलाई चराइरहेको थियो, उसले आफूले पेट भरि खानको लागि पनि पाइरहेको थिएन, र एक दिन यस्तो समय आयो कि उसले आफ्नो भोकलाई खप्न नसकेर त्यो सुँगुरको चारो नै खानको लागि ऊ सोचिरहेको थियो। जब उसले त्यो सुँगुरको चारो खाने उसले योजना बनायो, तब अचानक उसको मनमा चाहिँ उसको चेत चाहिँ जाग्दछ, उसको चेत खुल्यो, र उसले सोच्दछ, ओहो, म त त्यति महान व्यक्तिको छोरा हो जसको घरमा चाहिँ यति धेरै नकुरहरू, प्रशस्त मात्रामा नकुरहरू छन्, र उनीहरूले ज्याला पाउँछन् र पेटभरि खाएर पनि उब्रिन्छ। आज म त्यस्तो व्यक्तिको छोरा कि मैले यो सुँगुरको चारो खाने, म खाने छुइनँ, बरु म बुबा कहाँ फर्केर जानेछु र बुबासँग म माफी माग्नेछु, बुबा मैले स्वर्गीय र तपाईँको विरुद्धमा ठुलो पाप गरेको छु, म अबदेखि तपाईँको छोरा भन्ने लायकको छुइनँ,
र मलाई तपाईले आफ्नो एउटा नकुरहरु सर स्वीकार्नुहोस्। जब उसले निर्णय गर्यो यो कुरा भन्ने र बुबासँग क्षमा माग्ने, त्यसपछि ऊ घर फर्कन्दछ उठेर। तर उसको बुबाले आफ्नो छोराको बाटोलाई हेरेर बसिरहनु भएको हुन्थ्यो। मेरो छोरा कहिले आउँदछ, यही बाटो भएर गएको। अनि जब छोरा फर्केर आउँदछ, ऊ टाढा छँदा नै आफ्नो बुवाले आफ्नो छोरालाई चिन्नु हुँदछ र दौडेर गएर आफ्नो छोरालाई अङ्कमाल गर्नुहुँदछ। उसलाई लागेको थियो कि मेरो बुवाले मलाई स्वीकार्नुहुन्न होला, मैले उहाँको सारा सम्पत्तिलाई लिएर वेश्यावृत्तिमा र नराम्रो कुराहरूमा यो सम्पत्तिलाई उडाए, अब बुवाले मलाई स्वीकार गर्नुहुन्न होला, म एउटा नकुरको सर भएर बस्नेछु भनेर उसले मनमा एउटा क्षमा पश्चातापी हृदय लिएर चाहिँ ऊ गइरहेको थियो। तर उसको बुवाले चाहिँ उसको बाटोलाई हेरेर बसिरहनु भएको थियो कि मेरो छोरा कहिले फर्केर आउँदछ। र जब छोरालाई बुवाले टाढै छँदा देख्नुभयो, यहाँ बाइबलमा लेखेको छ, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। दौडेर गएर त्यसलाई अँगालो हालेर र चुम्बन पनि गरे। त्यसपछि उहाँले के गर्नुभयो हामी हेर्नेछौँ 21 पदमा। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बुवा चाहिँले आफ्ना कमराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ, र पोस्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। आज हामी मानिसहरूको जीवनमा पनि यस्तै घटनाहरू घट्दछ र आज हामी परमेश्वरदेखि तर्केर हामी गएका छौँ। हामीले पाउनुपर्ने सम्पूर्ण आशिषहरू, हामीले पाउनुपर्ने सम्पूर्ण आवश्यक चिजहरू परमेश्वरले हामीलाई दिनुभएको छ र त्यो सम्पूर्ण आशिषलाई बोकेर आज हामी परमेश्वरदेखि टाढा गएका छौँ र परमेश्वरको विरुद्धमा आज हामीले पाप गरेका छौँ र हामीलाई लाग्छ कि अब चाहिँ हामीलाई परमेश्वरले स्वीकार्नुहुन्न होला, मैले ठुलो पाप गरेको छु, म परमेश्वरको छोराछोरी भनिने योग्यको छैन, मलाई परमेश्वरले स्वीकार गर्नुहुन्न होला, म त एउटा अपराधी हो, म त एउटा पापी हो, मैले मेरो सारा जीवन विभिन्न नराम्रो कुराहरूमा नराम्रो कुराहरू गरेर अरूलाई दुःख दिएर आफ्नो जीवनलाई बर्बाद परेर आमा बुवाहरूलाई दुःख दिएर परमेश्वरको विरुद्धमा मैले ठुलो पाप गरेको छु। तर परमेश्वर त्यो चाहनुहुन्न। जसरी यहाँ यीशु ख्रीष्टले एउटा पिताको उदाहरण दिनुभएको छ, जब छोरो घरबाट निस्केर गएको थियो त्यस दिनदेखि नै बुबाले छोराको बाटो हेरेर बसिरहनु भएको थियो र जब त्यो छोरो फर्किएर आयो, जब उसले त्यो फर्किने निर्णय गर्यो, तब पर बाटोमा छँदा नै उसको बुबाले उसलाई दौडेर गएर अँगालो हालेर उसलाई चुम्बन गर्नुभयो र उसको शरीरमा सबै नयाँ वस्त्रहरू पहिराइदिनु भयो। त्यसपछि उहाँले भन्नुभयो कि मोटाइरहेको पशु मारेर आज हामी खाएर आनन्द मनाऊ। यसरी नै आज परमेश्वरले तपाईँ र हाम्रो बाटोलाई हेरेर कुरेर बसिरहनु भएको छ, कहिले मेरो छोराछोरीहरू फर्केर आउनेछन्, कहिले यो मेरा मानिसहरूको चेत खुल्नेछ र यिनीहरूले मेरो प्रेमलाई बुझ्नेछन्
र म कहाँ फर्केर आउनेछन्। आज हामी विभिन्न दुःख अनि विभिन्न आपद विपद विभिन्न शैतानको परीक्षाहरू संसारिक मोज मस्ती लोभ लालचले गरेर आज हामी परमेश्वरदेखि टाढा भएका छौँ र हामी परमेश्वर कहाँ जानको लागि चाहिँ हिचकिचाइरहेका छौँ। तर परमेश्वरले तपाईँको बाटोलाई हेरेर बसिरहनु भएको छ। जब तपाईँ आउनुहुनेछ स्वर्गमा रमाहट हुनेछ भनेर बाइबलले भन्दछ र परमेश्वर चाहिँ खुसी हुनुहुनेछ र तपाईँको सम्पूर्ण पापलाई चाहिँ उहाँले बिर्सिदिनुहुनेछ। जसरी यहाँ बुवाले छोरा तैँले के गरेर कसरी उडाइस पैसा कहाँ कहाँ लगिस् केही हिसाब किताब केही पनि सोध्नु भएन केही पनि माग्नु भएन, त्यसरी नै परमेश्वरले हामीलाई हामी जस्तो आएका छौँ हामीलाई स्वीकार गर्नुहुँदछ। हामीले पुरानो जीवनमा गरेका पापहरूलाई उहाँले सदाका लागि बिर्सिदिनुहुनेछ यदि हामी पश्चाताप गरेर उहाँमा फर्केर आयौँ भने। र म आज अर्को पद पढ्न चाहन्छु, लुका 15 अध्यायको 10 पदमा म तिमीहरूलाई भन्दछु यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुने आनन्द हुन्छ। एकजना पापीले पनि जब आफ्नो पापलाई पश्चाताप गरेर ऊ परमेश्वर कहाँ फर्केर आउँदछ त्यसपछि सारा स्वर्गमा चाहिँ रमाहट हुँदछ भनेर बाइबलले हामीलाई भन्दछ। हो, साँच्चै नै परमेश्वरको इच्छा त्यही छ। आज परमेश्वरले तपाईँ हामीलाई बोलाइरहनु भएको छ र जस्तै उहाँको स्वरलाई सुनेर आउनेछन् उहाँले तिनीहरूलाई एकदम महान र खुसी साथ र आनन्दको साथमा चाहिँ उहाँले स्वीकार गर्नुहुनेछ। जसरी बुबाले छोरालाई चुम्बन गरेर अँगालो मारेको थिए त्यसरी नै परमेश्वर पिताले पनि तपाईँलाई चुम्बन गरेर अँगालो हालेर आफ्नो स्वर्ग राज्यको निम्ति उहाँले स्वीकार गर्नुहुनेछ। हामी पहिलो यहुन्नाको पुस्तक 1 अध्यायको 9 पदमा हामी हेर्नेछौँ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। यदि हामीले आफ्नो पापलाई स्वीकार गर्यौँ भने र पश्चाताप माग्यौँ भने परमेश्वरले हामीलाई क्षमा दिनुहुनेछ र हामीलाई फेरि स्वीकार गर्नुहुनेछ। कति खुसीको कुरा छ, आज परमेश्वरले तपाईँ र मलाई असाध्य प्रेम गर्नुहुन्छ। त्यही भएर उहाँले आफ्नो एकलौटी पुत्रलाई यो संसारमा पठाउनु भयो तपाईँ र मेरो निम्ति मर्नको निम्ति, तपाईँ र मेरो निम्ति बलिदान हुनको लागि र हामीलाई मुक्ति दिनको लागि। आज त्यो महान परमेश्वर जसले एकलौटी पुत्रलाई पनि बाँकी राख्नु भएन तर तपाईँ र मेरो निम्ति उहाँले दिनुभयो। यहाँनिर यहुन्ना पहिलो यहुन्ना 2:2 भन्दछ उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। यीशु ख्रीष्ट हामी सबैको पापको निम्ति उहाँ प्रायश्चित हुनुहुन्छ। यीशु ख्रीष्ट सबै मानिसहरूको निम्ति उहाँ बलिदान हुनुभएको हो, केवल एकजनाको लागि मात्र होइन। चाहे हामी जुनसुकै धर्ममा हौँ, चाहे हामी जुनसुकै समुदायमा हौँ, जुनसुकै जातमा हौँ, परमेश्वरको नजरमा हामी सबैजना समान छौँ र सबै देशको लागि सबै जातिको लागि यीशु ख्रीष्टले बलिदान दिनुभएको सबै मानव जातिको लागि, ताकि हामी फेरि परमेश्वरको समीपमा जाने बाटो होस्। त्यो परमेश्वरसँग छुटिएको सम्बन्धलाई फेरि परमेश्वरले गाँच्न चाहनुहुन्थ्यो। त्यही भएर उहाँले आफ्नो पुत्र यीशु ख्रीष्ट यो संसारमा पठाउनु भयो र आज उहाँ मार्फत परमेश्वरले तपाईँ र हामीलाई बोलाइरहनु भएको छ, आऊ मेरा छोराछोरी फर्केर आऊ। तिमीहरूको पापहरू सिन्दुरे रङका भए तापनि त्यो फेरि हिउँ जस्तै सेता हुनेछन् र परमेश्वरको चाहना यही हो कि हामी नराम्रो कामहरूलाई छोडेर आफ्नो पापहरूलाई पश्चाताप गरेर परमेश्वरमा फर्क्यौँ र परमेश्वरले तपाईँलाई फेरि पहिलाको जीवन जसरी पाप आउनुभन्दा
अगाडि परमेश्वरले जुन एउटा सुन्दर अनन्तको जीवन हामीलाई दिनुभएको थियो त्यो जीवन परमेश्वरले तपाईं र मलाई फेरि दिन चाहनुहुन्छ र उहाँले भन्नुभएको छ कि म तिमीहरूको निम्ति ठाउँ तयार गर्न स्वर्गमा जाँदैछु र जब म त्यो ठाउँ तयार गरिसक्नेछु तब फेरि म तिमीहरूलाई लिन आउनेछु भनेर परमेश्वरको योजना यही थियो कि पापी मानिसहरूलाई फेरि परमेश्वरकहाँ फर्काएर ल्याउने र उहाँको स्वर्ग राज्यमा प्रवेश गराउने र हामीले त्यो शैतानद्वारा परीक्षित भएर गुमाएको जीवनलाई फेरि हामीलाई फिर्ता दिने र फेरि अनन्तसँग हामी परमेश्वरको साथमा हामी रहिरहने उहाँको इच्छा त्यही थियो म अर्को पद पढ्न चाहन्छु यहुन्नाको पुस्तक सुसमाचारको यहुन्ना 10 अध्यायको 14 पद यसरी लेखिएको छ म असल गोठालो हुँ म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन् जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु यीशु ख्रीष्टले भन्नुभयो कि म असल गोठालो हुँ र म आफ्नो भेडाहरूलाई चिन्दछु र भेडाहरूले पनि मलाई चिन्दछन् र यदि हामी परमेश्वरको छोराछोरी हो भने परमेश्वरले हामीलाई चिन्नुहुन्छ र हाम्रो प्रत्येक स्वरलाई उहाँले चिन्नुहुन्छ जसरी गोठालोले आफ्नो भेडाहरूलाई चिन्दछ त्यसरी नै परमेश्वरले पनि हामी उहाँका छोराछोरीहरूलाई चिन्नुहुन्छ र आज तपाईँ र मेरो बाटो हेरेर बसिरहनु भएको छ र आज तपाईँलाई बोलाउँदै हुन्छ परमेश्वरले आओ तिमीहरू फर्केर किनकि तिमीहरूको निम्ति मैले ठुलो योजना बनाएको छु तिमीहरूको पापलाई म बिर्सिदिनेछु यदि तिमीहरूले पश्चाताप गरेर फर्केर आउँछौ भने र आज मेरो यो बाइबलको सन्देश पनि यही छ कि हामी फर्केर परमेश्वर कहाँ जाउँ हामी मनमा त्यो पापलाई लिएर नबसौँ हाम्रो मस्तिष्कमा भएको त्यो विभिन्न शङ्काहरू उपशङ्काहरू अन्त घृणाहरू यो सबै चिजलाई त्यागेर आज परमेश्वर कहाँ हामी फर्केर जानु आवश्यक छ र परमेश्वरले तपाईँको जीवनमा ठुलो योजना बनाउनु भएको छ र जब तपाईँ आउनुहुनेछ परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ र उहाँले तपाईँलाई एउटा महान व्यक्ति बनाउनुहुनेछ यो हराएको छोराको दृष्टान्तद्वारा यीशु ख्रीष्टले यही शिक्षा मानिसहरूलाई दिइरहनु भएको थियो कि परमेश्वर अति खुसी हुनुहुनेछ जब हामी पश्चातापबाट उहाँलाई फर्किन्छौँ र यो कथामा अर्को एउटा भाग पनि छ कि जब छोरा फर्केर आएर त्यो घरमा चाहिँ धुमधाम मोज मस्ती भइरहेको थियो ठुलो त्यहाँनिर भोज चलिरहेको थियो तब जेठा छोरा आउनुहुन्छ र जेठा छोराले जब त्यो देखेर के भइरहेछ यो घरमा आज भनेर एकजना त्यहाँ नकुरलाई बोलाएर सोध्नुहुन्छ र उनीहरूले उहाँलाई भन्नुहुन्छ कि तपाईँको भाइ चाहिँ फर्केर आएको छ र त्यही खुसियालीमा बुवाले चाहिँ यो ठुलो पार्टी दिइरहनु भएको छ तब जेठा छोरालाई रिस उठ्छ म यतिका दिनसम्म यो घरमा चाहिँ मैले यति मेहनत गर्थेँ मैले बुवाको आज्ञा विरुद्धमा कुनै पनि काम गरिनँ र मैले जहिले पनि बुबाको आज्ञालाई पालना गर्थेँ र पनि मैले मेरो साथीहरू आउँदाखेरि एउटा सानो पाठो खाऊँ भन्दाखेरि तपाईँले कहिले पनि दिनुभएन तर आज यो वेश्यावृत्तिमा तपाईँको सम्पत्ति उडाउने छोरा फर्केर आउँदा चाहिँ यो घरमा चाहिँ यति ठुलो तपाईँ भोज मनाउनुहुन्छ भनेर जेठा छोराले भन्दाखेरि बुवाले जेठा छोरालाई भन्नुभयो म यो बाइबलबाटै पढ्न चाहन्छु तब यो लुकाको 15:31 छ तब तिनले त्यसलाई भने छोरा त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति धेरै हो तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो किनकि यो तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ हराएको थियो र पाइएको छ मेन र आज हामी खुसी मनाउनु पर्ने कारण चाहिँ यो छ कि किनकि तेरो भाइ जो हराएको थियो आज फर्केर आएको छ
त्यो एउटा मरेको थियो माया मारिदिसकेको छोरो चाहिँ आज फेरि जीवित भएर आएको छ के हामीले खुसी नमनाउने यसरी नै आज संसार स्वर्ग राज्यमा चाहिँ रमाट र खुसी हुनेछ किनकि परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ जब हामी हराएको नाश भइसकेको मानिसलाई परमेश्वरले जब फर्केर आएको देख्नुहुन्छ तब उहाँ चाहिँ एकदमै खुसी र आनन्दले भरिएर उहाँ गदगद हुनुहुनेछ र हामीलाई चाहिँ उहाँले एकदम फेरि सुन्दर वस्त्रहरू पहिराइदिएर त्यो धार्मिकताको वस्त्र पहिराइदिएर हाम्रो पापलाई सबै पापलाई पखालिदिएर उहाँले धार्मिकताको वस्त्र चाहिँ हामीलाई पहिराइदिनुहुनेछ र उहाँले हामीलाई फेरि त्यो स्वर्ग राज्यमा उहाँले ग्रहण गर्नुहुनेछ र स्वीकार गर्नुहुनेछ आज यही कुरा छ हामीले एक अर्कालाई हामीले हौसला दिउँ र हामीले आफ्नो साथीभाइ इष्टमित्र आफ्नो विश्वासी जनहरूलाई भनौँ कि हामी परमेश्वरदेखि टाढा भए तापनि हामीले नराम्रो काम गरे तापनि हामीले परमेश्वर विरुद्धमा पाप गरे तापनि हामीले फेरि क्षमा मागेर परमेश्वर कहाँ आउन सक्छौँ परमेश्वरले हाम्रो पापलाई उहाँले क्षमा गरिदिनुहुन्छ हुन्छ सबैजनालाई जय मसीह परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुहुन्छ